नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीले प्रतिगमनकारी कदम नसच्याई सिंहदरबार र बालुवाटार घेर्ने नेकपा अध्यक्ष दाहालको चेतावनी। भन्छन् संवैधानिक निकायले गल्ती गरे देशले दुःख पाउनेछ। राज्यको सम्पत्ति दुरुपयोग गर्ने कसैलाई पनि उन्मुक्ति नदिन अख्तियारलाई प्रधानमन्त्रीको सुझाव। सार्वजनिक सम्पत्ति हडप्नेलाई कुनै हालतमा नछाड्ने प्रमुख आयुक्त राईको प्रतिबद्धता। निर्देशिका ल्याएर सामाजिक सञ्जालमा अंकुश लगाउने सरकारको तयारी। मौलिक हक विपरीत प्रावधान राखी अध्यागमन नियम संशोधनको प्रयास। अमेरिकी राष्ट्रपति बाइडेनको विदेश नीतिमा हिन्द प्रशान्त क्षेत्र प्राथमिकतामा। विश्व शक्तिका रूपमा भारतलाई स्वागत। र राष्ट्रिय महिला लिगमा एफएफ क्लबको लगातार 8औं जित। चन्द्रपुर 8-0ले पराजित। सावित्रा भण्डारीको एकै दिन दोहोरो ह्याट्रिक। नेकपा अध्यक्ष पुष्पकमल दाहालले अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगमनकारी कदम नसोचिए सिंहदरबार र बालुवाटार घेर्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभा विघटन गरेर ओलीले असंवैधानिक कदम चालेको भन्दै आन्दोलन जारी राखेको नेकपा दाहाल नेपाल केमाले आज काठमाडौँमा गरेको विरोध सभामा उनले आवश्यक परेमा सिंहदरबार र बालुवाटार घेर्ने उद्घोष गरे। केपीजी देख्नुभयो सभा कस्तो हुन्छ, देख्नुभयो विरोध कस्तो हुन्छ, प्रदर्शन कस्तो हुन्छ। तपाईं अझै पनि यो लाखौं जनताको यो उपस्थिति र यो विरोध, यो आक्रोश, आवेग र पीडालाई बुझ्नु भएन भने म तपाईंलाई चुनौती दिन्छु। हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता आउनेछ। अझ ठुलो उपस्थितिको साथ तपाईको प्रतिगमन, तपाईको निरङ्कुशता, तपाईको लोकतन्त्रको हत्या गर्ने अपराधी चरित्र नेपाली जनताले बुझिसकेको छ। संविधान र जनताको भावना विपरीत काम भए दुर्भाग्य हुने चेतावनी दिएका दाहालले सर्वोच्चका न्यायाधीशले समेत संविधान र लोकतन्त्रको पक्षमा फैसला गर्नुपर्ने बताए। गणतन्त्रको पक्षमा फैसला गर्न भन्ने म ठान्दछु। त्यसो भएन भने आँधी आउँछ, हुरी चल्छ, कसैले थाम्न सक्दैन नेपालमा। मलाई थाहा छ हामीले हिजो एउटा सानो समूहले विद्रोह गर्दा देशमा के भयो। यो लाखौं जनता अहिले र यो विशाल पार्टी जसको अहिले अध्यक्ष कमरेड माधव कुमार र नेपाल र म छौं, तपाईं लाखौं जनताहरू हुनुहुन्छ। शान्तिपूर्ण विद्रोह, एउटा ग्रीन रिभोल्युसन भन्छन् आजकल, ग्रीन रिभोल्युसन हुन्छ नेपालमा। प्रधानमन्त्री ओलीलाई ठगको संज्ञा दिएका दाहालले गल्ती सच्याएर पदबाट राजीनामा दिएको वक्तव्य निकाल्न समेत ओलीलाई सुझाव दिए। अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीले राज्यका सबै निकायलाई थर्काउने र धम्क्याउने गरिएको आरोप लगाउँदै निर्वाचन आयोगले कसैको भरमा नपरी निर्णय दिनुपर्ने माग गरे। त्यसो हुनाले उनका ती तर्कमा कुनै दम छैन। निर्वाचन आयोगले प्रश्न हुनुपर्ने जरुरी छ। उनले भने बमोजिम उनका कुरालाई पत्याउनु जरुरी छैन। दस्तावेज हेरे हुन्छ, सर्कुलर हेरे हुन्छ, निर्णय हेरे हुन्छ, विधान हेरे हुन्छ र त्यसमा पनि शङ्का छ भने 441 जनालाई बोलाएर एक व्यक्तिको टाउको गन्दा पनि हुन्छ। विरोध सभामा वरिष्ठ नेता झलनाथ खनालले 2 वर्षपछि हुने आवधिक निर्वाचनमा ओलीको जमानत जफत हुने चेतावनी दिएका थिए। केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले ओलीले संविधान विपरीत काम गर्दा पनि त्यसलाई सदर गरेको भन्दै राष्ट्रपतिले प्रधानमन्त्रीको प्यादा बनेको आरोप लगाइन्। हामीले विजयको बिन्दुसम्म नपुर्याइकन तपाईँ हामीले अब विश्राम गर्नु छैन। यो नेकपाले विश्राम गर्दैन। हामी दृढतापूर्वक अगाडि बढौँ र सम्पूर्ण नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायत सबै वामपन्थी पार्टीहरू, गैर वामपन्थी पार्टीहरू, लोकतान्त्रिक पार्टीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आउनुहोस्,
संयुक्त आन्दोलन गरौँ। कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको एसिस्टेन्ट जस्तै प्रधानमन्त्री या मन्त्री परिषदका निर्णयलाई खुसुक्क सहीसाब गर्ने सम्माननीय राष्ट्रपति, यो राष्ट्रपति सम्माननीय पद संस्था पद होइन संस्था हाम्रो बलिदानीले प्राप्त संस्था हो। प्रतिनिधि सभा विघटन विरुद्ध तेस्रो पटक काठमाडौँमा सभा गरेको नेकपा दाहाल समूहले आजको प्रदर्शनलाई अहिलेसम्मकै ठूलो भनेको छ। समावेशी वक्ताहरू राखिएको सभालाई सम्बोधन गरेका सबैले प्रधानमन्त्री ओली निरङ्कुश र तानाशाह बन्दै गएको आरोप लगाए। उनीहरूले संयुक्त आन्दोलनका लागि अन्य दलहरूलाई अपील समेत गरे। सभा अघि पुलचोक, त्रिपुरेश्वर, माइतीघर, जमल, केशरमलबाट जुलुस सुन्धारा आइपुगेपछि अध्यक्ष दोयले नेतृत्व गर्दै भृकुटी मण्डप पुर्याएका थिए। शक्ति प्रदर्शनका नाममा दिनदिनी जसो विभिन्न समूहले सभा, जुलुस, हडताल लगायतका कार्यक्रम गर्दा आम नागरिकले शास्ति झेल्नु परेको छ। नेकपा दाहाल खेमाले काठमाडौँमा आज गरेको सभाका कारण पनि लाखौंले दुःख पाएका छन्। नेकपा दाहाल खेमाले बुधबार गरेको आम सभाका कारण उपत्यकाको ट्राफिक व्यवस्थापन बिहानैदेखि अस्तव्यस्त भयो। आम सभामा सहभागी गराउन जिल्लाबाट सयौं सवारी साधन काठमाडौँ ल्याइएको थियो। तीनकुनेदेखि बबरमहलसम्म मूल सडकमै प्रदर्शनमा सहभागी गराउन ओसार्ने गाडी पार्क गरिएको थियो। यो 2 वर्ष 2.5 वर्षमा घरिघरि हामीहरू चाहिँ भोट चाहिँ नेताजीहरूलाई दिने र यो देशको विकासको लागि अहिले 3 महिनादेखि खै त हामीहरूको यत्रो देशमा विकासको गति चाहिँ कहाँ पुग्यो फेरि त यो 2 महिनादेखिको जुन यो समस्या चाहिँ जो अझेलमा पारिदिनु भयो कसले पार्नुभयो त। जुलुस हुने ठाउँलाई लक्षित गरी प्रहरीले बिहानैदेखि सडक खाली गराएको थियो। केही ठाउँमा फाटफुट्ट निजी सवारी साधन चल्न दिए पनि आफ्नो गाडी नहुने वर्गले झन् ठुलो शास्ति बेहोर्नु परेको थियो। अस्पताल, विद्यालय र परीक्षा लगायत अति जरुरी काममा जानुपर्नेले समेत लामो दूरी पैदलै तय गर्नु परेको थियो। दिनभर जसो राजधानीको ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुँदा कतिपय सवारी साधन घण्टौं जाममा बस्नु परेको थियो। राजनीतिक स्थायित्व हामीले खोजेका थियौँ नि, नागरिकहरूले खोजेका थिए नि। राजनीतिक स्थायित्व यही हो त। कसको स्वार्थले यो? एउटा प्रधानमन्त्री हुन नपाउनेमा लडाईँ लड्ने, अर्को प्रधानमन्त्रीको कुर्सी छोड्ने नचाहने। अनि हामी जस्तो मान्छेहरूले दिएको मतको चाहिँ मताधिकार अथवा मतको यसको उपयोग खै, सदुपयोग यही हो। हामीलाई चित्त दुख्दैन। अब फेरि हामी मतदान गर्न जाँदा हामीले तिनी दललाई या चाहिँ अर्को कुन दललाई प्रयोग गर्ने? नो भोटको परिपाटी ल्याउनु पर्यो। 100% नो भोटको परिपाटी ल्याउने हो यदि यहाँ राजनीतिक दलहरूले भने मलाई लाग्छ 70% भन्दा माथिका नागरिकहरू मतलब चाहिँ मतदाताहरूले नो भोटमा मतदान गर्छन्। त्यसपछि कहाँ जान्छन् राजनीतिक दल? पुस 5 यता राजधानीमा दिनौं जसो सभा, जुलुस र प्रदर्शन हुँदै आएका छन्। यस्ता कार्यक्रम गर्दा जनसाधारणका दैनिकी र रोजगारीतर्फ पटक्कै ध्यान नदिने प्रवृत्ति कति पनि नसुध्रिएको देखिन्छ। जतिसुकै राम्रा नारा लगाए पनि जनतालाई दुःख दिएर गरिने राजनीतिले जनताको मन जित्न कसरी सकिएला? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ पर्वतराज घिमिरे, काठमाडौँ। नेकपाको दाहाल समूहले माघ 20 मा पुनः आधिकारिकता दाबी पेश गरे पनि निर्वाचन आयोगले अहिलेसम्म कानुनी प्रक्रिया अघि बढाउने कि नबढाउने भन्ने निर्क्युल गरेको छैन। प्रारम्भिक छानबिन गर्दा 3 दिनको समय पाएका आयुक्त रामप्रसाद भण्डारीले प्रतिवेदन दिन त सकेका छैनन् नै। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगमै पुगेर आफू सूर्य चिन्ह बाहेक अरूमा चुनाव नलड्ने बताएपछि यो विषय झनै पेचिलो बनेको छ। मंगलबार निर्वाचन आयोग पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगका पदाधिकारीलाई आफू अहिलेसम्म सूर्य बाहेक अन्य चिन्हबाट चुनावमा भाग नलिएको सुनाए। बाहिर निर्वाचन तयारीबारे आयोगसँग छलफल गर्न पुगेको बताइए पनि प्रतिनिधि सभा विघटन गरी चुनावको घोषणा गरेका ओलीले आयोग पदाधिकारी समक्ष आफ्नो नीत उद्देश्य पनि प्रकट गर्न भ्याएका हुन्। आयोगले दाहाल समूहले माघ 20 गते पेश गरेको आधिकारिकताको दोस्रो निवेदन प्रक्रियासम्म छ कि छैन भनेर निर्क्युल गर्न प्रारम्भिक छानबिन गरिरहेको छ। यसको जिम्मा नवनियुक्त आयुक्त रामप्रसाद भण्डारीले पाएका छन्।
मङ्गलबारभित्र छानबिन सक्ने भने पनि प्रधानमन्त्रीको छलफलपछि विज्ञ र सरकारवालासँग छलफल बाँकी रहेको भन्दै त्यसमा अनपेक्षित ढिलाइ गरिएको छ। अब यो छानबिन कहिले सकिन्छ भन्ने पनि टुङ्गो छैन। अब ट्याक्कै यो कुन मितिमा कहिले हुन्छ भन्ने कुरो अहिले मैले अब आयोग के गर्दैछ त्यो विषयमा भन्दा आयोगले अध्ययन गरिरहेको छ, मैले यति भन्न सकेँ। र अब के हुन्छ भन्दा आयोगले निर्णय गर्दछ हैन, उपयुक्त समयमा उपयुक्त निर्णय गर्दछ र त्यही अनुसारको हुन्छ। मैले अहिले यो सन्दर्भमा यति नै मात्रै भन्न सक्दछु। निर्वाचन आयोग गत साता नै दल दर्ता आह्वान गर्ने तयारीमा थियो, तर नेकपा आधिकारिकता विवाद पुनः आयोगमा प्रवेश गरेपछि अहिलेसम्म न त दल दर्ता आह्वान गरेको छ न त निर्वाचन कार्यक्रमको तालिका नै प्रकाशन गर्न सकेको छ। अब सरकारले तोकेको चुनावको तिथि आउन 2.5 महिना मात्र बाँकी छ, तर आयोगकै इतिहासमा पनि 84 दिन भन्दा कम समयावधिमा चुनाव भएको उदाहरण छैन। तर आयोग भने नेकपा विवादमा दुविधामै रुमलिएको छ। नेतृत्वदायी भूमिका निर्वाह गरेको राजनैतिक दलले यस्तो अवस्था यो आयोगहरूलाई राजनैतिक संवैधानिक अङ्गहरूमा ल्याइदिनु उचित हुँदैन र उहाँहरूले प्रभाव पार्नु पनि मिल्दैन र उहाँहरूलाई निर्वाचन आयोगले सहजतापूर्वक निर्णय प्रक्रियामा जाओस् भन्ने नै दृष्टिकोण राख्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ। संवैधानिक जुन उसको चाहिँ दायित्व छ त्यो संवैधानिक दायित्व निर्वाह गर्नलाई उसलाई चाहिँ एउटा स्वतन्त्र भूमिका निर्वाह गर्नलाई वातावरण सिर्जना गरिदिनुपर्छ राजनैतिक दलहरूले। नेकपाको आधिकारिक विवाद लम्बिँदै जाँदा प्राविधिक रूपले समेत चुनाव गराउन कठिन हुँदै गएको छ। प्रतिनिधि सभा विघटन विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा यदि चुनावमा जाने परिस्थिति आइहाले तोकिएकै समयमा चुनाव हुन्छ भन्ने आधार कमजोर बन्दै गएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमेल सिन्हा, काठमाडौँ। विशेष अदालतले बालुवाटारको ललिता निवास जग्गा घोटाला प्रकरणका एक मुख्य अभियुक्त शोभाकान्त ढकाललाई पूर्वपक्षको लागि थुनामा पठाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको 1 वर्षपछि अदालतमा उपस्थित भएका ढकाललाई न्यायाधीशहरू अब्दुल अजिज मुसलमान, बलेन्द्र रूपाखेती र चन्द्रबहादुर सारूको इजलासले थुनामा पठाउने आदेश गरेको हो। अब उनले थुनामै बसेर मुद्दाको प्रतिवाद गर्नुपर्ने भएको छ। यसअघि यही प्रकरणमा अख्तियारकै पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई थुनामा पठाइसकेको छ। ढकालमाथि कर्मचारी र नेतालाई प्रभावमा पारी बालुवाटारको सरकारी जग्गा हिनामिना गराउन प्रमुख योजनाकारको भूमिका खेलेको अभियोग छ। कृत्रिम मोही खडा गरी सरकारी जग्गा र राजकुलो समेतको जग्गा बदनियतपूर्वक आफ्नो, परिवारको र आफै संलग्न रहेको कम्पनीको नाममा दर्ता गराएको अख्तियारको अनुसन्धानले देखाएको छ। उनले 39 करोड 27 लाख 68 हजार रुपैयाँ बराबरको भ्रष्टाचार गरेको अभियोग छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भ्रष्टाचारमा संलग्न कसैलाई उम्किन नदिने गरी काम गर्न आग्रह गरेका छन्। आयोगको 30औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा ओलीले निर्दोष मानिसलाई अनावश्यक दुःख नदिन र भ्रष्टाचारीलाई भने कसै गरी उम्किन नदिन आग्रह गरेका हुन्। आयोगले आफ्नो छवि उँचो बनाउने गरी काम गर्नुपर्नेमा उनको जोड थियो। लोकतान्त्रिक, सभ्य, सुशासनयुक्त र सामाजिक न्याय सहितको समाज निर्माण गर्न राज्यका सबै निकायहरू उत्तिकै जिम्मेवार भई अगाडि बढ्नुपर्ने उनको भनाइ थियो। परिवर्तन गरेर भ्रष्टाचारी मनोवृत्ति नहोस्, भ्रष्टाचारी आचरण नहोस्, त्यस बिन्दुदेखि प्रयास गर्ने। भ्रष्टाचार भइसकेपछि कारबाही गर्ने भन्दा भ्रष्टाचार गर्ने अवसरै मान्छेले नपाउने प्रबन्ध गर्ने। त्यति गर्दा गर्दै पनि भ्रष्टाचार गरेमा कारबाहीको दायरामा ल्याउने र कानुन बमोजिम कारबाही गर्ने। आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले आयोगले निष्पक्ष रूपमा काम गर्ने र सार्वजनिक सम्पत्ति हडप्ने जो कोहीलाई नछोडिने बताएका छन्। सार्वजनिक सम्पत्तिको रूपमा रहेको भूमि व्यवस्थापन नेपालको सन्दर्भमा चुनौतीपूर्ण देखिएको छ। सरकारी, सार्वजनिक तथा वन क्षेत्रको जग्गा जमिन अतिक्रमण गर्ने, खोला खोल्सा एवं पर्ती जमिन ओगट्ने कार्य सह्य हुन सक्दैन। यसमा संलग्न सार्वजनिक पदाधिकारी र उनीहरूसँग जोडिएका जोको सुकैलाई अनुसन्धान गर्ने र यो प्रवृत्ति रोक्ने कार्य पनि आयोगको प्राथमिकतामा रहनेछ।
कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार नियन्त्रण गरी राज्यलाई समृद्धिको दिशामा अघि बढाउने तथा सुशासन प्रवर्धन गर्ने बाटोमा आयोगको भूमिका प्रशंसा योग्य भएको बताएकी थिइन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारी कर्मचारीकै मिलेमतोमा युरोपतिर मानव तस्करी भइरहेको खुलेको छ। न्युजिल्यान्ड जान भनी हिँडेका युवालाई दुबईको अध्यागमनले नक्कली भिसाका कारण फिर्ता पठाइदिएपछि मानव तस्करीमा कर्मचारीको संलग्नता बाहिर आएको हो। नक्कली भिसा वाहकलाई श्रम स्वीकृति र उडान अनुमति दिने कर्मचारीलाई अनुसन्धानको दायरामा भने ल्याइएको छैन। पुस 30मा 3 युवक वैदेशिक रोजगारीका लागि तिरुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे। उनीहरूसँग युरोपेली देश न्युजिल्यान्डको कामदार भिसा थियो। ट्रान्जिट संयुक्त अरब इमिरेट्सको दुबई थियो। विमानस्थलमा अध्यागमन विभागका कर्मचारीले श्रम स्वीकृतिको कागजात हेरी प्रस्थान अनुमति दिए। तर दुबई विमानस्थलका कर्मचारीले अन्य यात्रुलाई सहजै जान दिए पनि 3 युवालाई अलग्गै राखे। जब त्यहाँ रोक्नुको कारण थाहा भयो, उनीहरू छाँगाबाट खसे जस्तै भए, किनकि भिसा नै नक्कली थियो, जसका लागि उनीहरूले 10 लाख बुझाएका थिए। तिनको फिर्तीले वैदेशिक रोजगार विभागका कर्मचारीले के आधारमा श्रम स्वीकृति दिए र अध्यागमनका अधिकारीले उडान अनुमति दिए भन्ने प्रश्न उठेको छ र सेटिङमै गिरोहले मानव तस्करी गरिरहेको देखाएको छ। यसमा हाम्रो सरकारी संयन्त्रहरू विशेष गरी गृह प्रशासन, स्पेसली इमिग्रेसन तपाईँको डिपार्टमेन्ट, त्यसको पनि कमजोरी देखिन्छ। त्यस पछाडि गएर जसले तपाईँको लेबर पर्मिट चाहिँ त्यसलाई इस्यु गर्छ, त्यसको पनि त्यहाँनिर कमजोरी देखिन्छ। र जो जान लागेको कामदार हो, त्यो जान लागेको कामदारले पनि त्यो सही ढङ्गले म गइरहेको छ कि छैन भन्ने खालको कुरामा चाहिँ त्यसको पनि कमजोरी देखिन्छ। सो जबसम्म यो कुरालाई एड्रेस गर्न सकिँदैन तबसम्म चाहिँ यस्ता खालका चाहिँ दोहोरिरहन्छन्, यस्ता खालका घटनाहरू दोहोरिरहन्छन्। युरोप र अमेरिकामा रोजगारीको प्रलोभनमा मोटो रकम वसुलेर ठगेका उदाहरण अरू पनि छन्। वैदेशिक रोजगार विभागका अनुसार यो आर्थिक वर्ष 6 महिनामा 161वटा व्यक्तिगत ठगीका उजुरी परेका छन्। तर नक्कली भिसामा पठाएको चाहिँ यसअघि बाहिर आएको थिएन। यसले अरूलाई पनि यसै गरी नक्कली भिसामा पठाउने गरिएको हुन सक्ने देखाएको छ। हामीले अनलाइनै टेस्ट गरेर, अनलाइनै परीक्षण गरेर मात्रै हामीले श्रम स्वीकृति दिने हो। तर यो जुन अहिले जुन काम भयो, यो जुन घटना घट्यो, अब यसलाई चाहिँ हामीले के भएको छ अनुसन्धान गर्दैछौँ, हेर्दैछौँ त्यसको गिरोह कहाँसम्म छ त्यो हेर्दैछौँ र त्यसमा चाहिँ मेरो विचारमा यो गिरोह अलिकति सक्रिय नै छ। दुबईबाट फर्काइएका युवासँग रकम वसुल्ने गिरोह तथा श्रम स्वीकृति र उडान अनुमति दिने कर्मचारीलाई अनुसन्धानको दायरामा ल्याउने हो भने नक्कली भिसा प्रकरणका थप तथ्य बाहिर आउनेछन्। विडम्बना, 1 महिना भइसक्दा पनि सरकारी कर्मचारीको संलग्नताबारे छानबिन थालिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। सरकारले सामाजिक सञ्जाल प्रयोगमा अंकुश लगाउने गरी निर्देशिका ल्याउने तयारी थालेको छ। भ्रामक समाचार तथा सूचना प्रसारण गर्नेलाई नियमन र नियन्त्रण गर्न भन्दै सरकारले सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका ल्याउन खोजेको हो। तर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने र आफ्नो आलोचना रोक्ने सरकारको दाउ भएको भन्दै यसको चौतर्फी विरोध भइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मङ्गलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा नेपालका सञ्चारकर्मीलाई अमर्यादित तथा गैर जिम्मेवार हुन नदिन सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका ल्याउने बताए। निर्देशिका मार्फत सामाजिक सञ्जाल र अनलाइनलाई दर्ताको दायरामा ल्याउने र त्यहाँ लेखिने तथा प्रसारण हुने विषयवस्तुलाई कानुन बमोजिम छैन भनेर नियमन गरिने उनको भनाइ छ। विधेयक अगाडि बढ्ने स्थिति अहिले छैन। एउटा चाहिँ निर्वाचनबाट ताजा जनादेशबाट आएपछि मात्रै हामीले चाहिँ सदनमा फेरि पनि विधेयक जान्छ भने यो बिचको ग्यापको पिरियडमा त हामीले निर्देशिकाबाट काम गर्नुपर्ने हुन्छ। यो टाइम चाहिँ किन भन्ने भन्दा पनि अहिलेको यो बिचमा सदन विघटन भएको हुँदाखेरि सदनमा हामीले त्यो छलफल गरेर सदनबाट चाहिँ त्यसलाई चाहिँ ल्याउन नसक्ने भएको हुँदा हामीले अहिलेको यो पिरियडमा हामीले चाहिँ निर्देशिकाबाट पनि काम गरौँ। भोलि ताजा जनादेश प्रतिनिधि सभा फेरि भइसकेपछि त्यहाँबाट चाहिँ ऐनकै रूपमा लैजाउँ। यो कुरा यस्तो बेला आएको छ कि प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणा गर्ने सरकारको कदम असंवैधानिक र प्रतिगामी भएको भन्दै अधिकांश दल र नागरिक समाज सडकमा छन्।
सामाजिक सञ्जाल र सञ्चार माध्यममा पनि सरकारको कदमको आलोचना भइरहेको छ। त्यसमाथि यसअघि पनि मिडिया विधेयक मार्फत सरकारले सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित गर्ने नाममा नियन्त्रण गर्ने प्रावधान राखेर विधेयक नै संसदमा पुर्याएको थियो, जसमा 5 वर्षसम्म कैददेखि 15 लाखसम्म जरिवाना वा दुवै हुने प्रावधानहरू राखिएका थिए। तर चौतर्फी विरोध भएपछि अघि बढ्न सकेन। त्यसो त सामाजिक सञ्जाल मार्फत गाली गौलज गरे वा गलत आरोप लगाए कारबाही गर्ने छुट्टै कानुन नै छ। सार्वजनिक अभिव्यक्तिका कारण कुनै अपराध भएको खण्डमा त्यसका लागि मुलुकी अपराध संहिता छ। यी सबै कानुन हुँदाहुँदै अहिले संसद नभएको मौकामा त्यो पनि निर्देशिका जारी गरेर अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजिएको भन्दै विरोध भइरहेको छ। सरकारलाई किन आवश्यक पर्यो त यस्तो नयाँ कानुन भनेर भन्दा पनि त्यसको कुनै औचित्यपूर्ण अवस्था देखिँदैन। जे सरकारले दाबी गरिरहेको छ ती कुराहरूलाई नियमन गर्न अहिले नै हामीसँग प्रशस्त कानुनी व्यवस्थाहरू छ, संस्थाहरू छ। यसको अर्थ के हो भनेदेखि एउटा मानव अधिकार, नागरिक अधिकार र एउटा आलोचनात्मक जुन एउटा संवादको खुला वातावरण छ त्यसलाई नियन्त्रित गर्ने पोलिटिकल मोटिभ, एउटा कुनियत भनौँ न यसलाई, आज एउटा चाहिँ त्यसको पछाडिको त्यो कारण हुन सक्छ। एक त संसदमा विधेयक विचाराधीन भइरहँदा सरकारलाई किन निर्देशिका जारी गर्न आवश्यक पर्यो भन्ने प्रश्न पनि छँदैछ। अर्कोतर्फ निर्देशिकामा के कस्ता मस्यौदा तयार भए भन्ने पनि पारदर्शी छैन। अझ गलत सूचनाले शासन पद्धतिमाथि हुने प्रहार रोक्न निर्देशिका ल्याउन लागि भन्ने सरकारी भनाइले नै अभिव्यक्ति स्वतन्त्रताको पर्याय बनेको सामाजिक सञ्जालमाथि मात्रै होइन, त्यही बहानामा सरकारले आफ्ना विरोधी सबैको मुख थुन्न चाहन्छ भन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सृजना बास्तोला, काठमाडौँ। भ्रमण भिसाका नाममा हुने ठगी तथा मानव बेचबिखन न्यूनीकरण गर्न भन्दै सरकारले अध्यागमन कार्यविधि 2065 संशोधन गर्न लागेको छ। अध्यागमन विभागले गृह मन्त्रालय पठाएको संशोधन प्रस्तावमा 40 वर्ष मुनिका महिला पहिलो पटक र एक्लै कुनै पनि मुलुकको भ्रमणमा जानुपर्ने, ओडाको सिफारिस र पारिवारिक सहमति अनिवार्य हुनुपर्ने, 15 लाखको निर्जीवन दुर्घटना बिमा हुनुपर्ने लगायतका विषय समेटिएका छन्। तर महिलालाई संरक्षण गर्न भन्दै यस्ता नियम ल्याउनु उनीहरूको अपमान मात्र नभई क्षमता र बौद्धिकता माथिकै अवमूल्यन भन्दै अधिकार कर्मीहरूले आलोचना गरेका छन्। पछिल्लो समय विदेश भ्रमणमा गएर उतै काम गरेर बस्ने क्रममा महिला पुरुष दुवै विभिन्न समस्यामा फस्ने गरेको पाइएको छ। केही त मानव तस्करीको जालोमा समेत फसेका छन्। यिनै दृष्टान्त अघि सार्दै गृह मन्त्रालय अन्तर्गतको एक विभागले अध्यागमन कार्यविधि संशोधन गर्ने नाममा लैङ्गिक रूपमा विभेदकारी र अपमानजनक व्यवस्था प्रस्ताव गरेको छ। प्रस्तावमा 40 वर्ष मुनिका महिला एक्लै र पहिलो पटक विदेश भ्रमणमा जाँदा वडा कार्यालय र परिवारको सहमति लिएर मात्र जानुपर्ने उल्लेख छ। विशेष गरी खाडी मुलुक जाने महिलालाई लक्षित नियम भएको र यसले उनीहरूलाई संरक्षण गर्न सहयोग पुग्ने अध्यागमन विभागको तर्क छ। विदेश भ्रमणमा गएर विभिन्न समस्यामा परे उद्धार गर्न सहज होस् भन्ने उद्देश्य पनि रहेको उसको भनाइ छ। 40 वर्ष भन्दा कम उमेरको महिला यदि पहिलो पटक ट्राभल हिस्ट्री नै छैन र पहिलो पटक विदेशमा भ्रमणको लागि जाँदै हुनुहुन्छ र त्यस्तो जाने क्रममा एक्लै जाँदै हुनुहुन्छ, परिवारको सदस्य वा अरू कोही छैन र आफू एक्लै जाँदै हुनुहुन्छ भने त्यसमा जोखिम बढ्ने भएको कारणले गर्दा अलिकति परिवारको सहमति र चाहिँ स्थानीय ओडाको सिफारिस ल्याउनुपर्छ भन्ने प्रावधान हामीले चाहिँ अहिले राखेका छौँ। तर यो व्यवस्था लागू गर्दा स्वतन्त्र हिँडडुल गर्न पाउनु र हरेक क्षेत्रमा पुरुष सरहकै अधिकार र सम्मानजनक व्यवहार पाउनु हरेक महिलाको पनि हक हुने कुरा ख्याल गरिएको छैन। त्यस्तै महिलाको क्षमता र विवेकमा प्रश्न उठाएर नियन्त्रणकारी व्यवस्था राज्यले नै गरेको छ। अधिकार कर्मीहरूले उमेर पुगेको कुनै महिलाले गर्ने सो निर्णयमा अंकुश लगाउने प्रयास भनेका छन्। साथै संविधान प्रदत्त अधिकारलाई कार्यविधिले तोक्न नमिल्ने उनीहरूको तर्क छ।
उहाँको संरक्षण गर्ने मेरो प्रश्न छ। तपाईँले यहाँ भइरहेको हिंसा, यहाँ भइरहेको अत्याचार, यहाँ भइरहेको बलात्कारबाट महिलालाई सुरक्षित गर्न सक्नु भएको छैन। विदेशमा गएर तपाईँले अर्कोको भूमिमा गएर जहाँ चाहिँ त्यो देशको कानुन लागू हुन्छ त्यहाँ गएर तपाईँले सुरक्षा दिने। 40 वर्षे ब्यान लगाएर तपाईँले मानव तस्करी, मानव बेचबिखन रोक्न सक्नुहुन्छ। जो मान्छेले चाहिँ आफ्नो दिदी बहिनी आमामाथि पनि विश्वास गर्दैन त्यसले 40 वर्षे कुरा गर्छ। मानव तस्करी फौजदारी अपराध हो। अपराध नियन्त्रण गरी नागरिकलाई सुरक्षा दिनु राज्यको दायित्व हो। तर अपराधको डर देखाएर निर्दोष नागरिकको आवागमनमा नियन्त्रण गर्नुले एकातिर राज्यको असक्षमता पुष्टि हुन्छ भने अर्कातिर नीति निर्माताहरूमा रहेको विभेदकारी सोच पनि छर्लङ्ग पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथमा शर्मिला खनाल, काठमाडौँ। दुर्लभ एकसँगै गैँडा मारेर खाग बिक्री गरेको आरोपमा 14 जना पक्राउ परेका छन्। चितवन राष्ट्रिय निकुञ्ज र केन्द्रीय अनुसन्धान ब्युरो CIB को संयुक्त टोलीले उनीहरूलाई पक्राउ गरेको हो। चितवन राष्ट्रिय निकुञ्जले बुधबार पत्रकार सम्मेलन गरी पक्राउ परेका 14 जनालाई सार्वजनिक गरेको हो। गएको भदौ 21 गते गोली लागेर मृत अवस्थामा 2वटा गैँडा भेटिएपछि चितवन राष्ट्रिय निकुञ्जले अनुसन्धान अघि बढाएको थियो। त्यसक्रममा थप 2वटा गैँडा खाग नभएको अवस्थामा मृत भेटिएका थिए। गैँडा मार्न प्रयोग गरिएको 2वटा भरुवा बन्दुक र अन्य बन्दोबस्तीका सामग्री फेला परेपछि निकुञ्जले अनुसन्धान अघि बढाउँदा घटनामा संलग्न भएको आरोपमा 6 जना र अन्य समयमा गैँडा तस्करी गरेको अभियोगमा 8 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा नवलपुर पूर्व कावसती नगरपालिकाका 48 वर्षीय शिवनारायण महतो, चितवन भरतपुर महानगरपालिकाका 49 वर्षीय रणबहादुर भने जितबहादुर कुमाल र उनकी श्रीमती इन्द्रमाया कुमाल, बाँकेको सोनारी गाउँपालिकाका 35 वर्षीय हरिप्रसाद थारू र उनकी श्रीमती विष्णुमाया गुरुङ, नवलपुर गैँडाकोट नवलपरासीका 32 वर्षीय अशोक भने सुखबहादुर गुरुङ रहेका छन्। निकुञ्जले पक्राउ परेका व्यक्तिबाट भरुवा बन्दुक 2 थान, गैँडाको खाग, स्कर्पियो गाडी, एउटा मोटरसाइकल र बैंकमा जम्मा गरेको 41 लाख रुपियाँको भाउचर 6 थान बरामद गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज र CIB ले गैँडा चोरी गर्ने सिकारीमा संलग्न अन्य 17 जनाको खोजी कार्य पनि जारी राखेको जनाएको छ। कतिपय मुलुकमा कोरोना भाइरसका नयाँ प्रजातिका कारण लकडाउन र अरू प्रतिबन्धमा कडाई गर्नु परेको छ। अहिले विकास भएका खोप नयाँ प्रकारका भाइरस विरुद्ध कम प्रभावकारी देखिएका छन्। दक्षिण अफ्रिकाले त 10% पनि असर नदेखाएको भन्दै खोप लगाउन बन्द गरेको छ। तर नेपालमा न त नयाँ प्रकारको भाइरस पत्ता लगाउने विधि छ, न त खोपको प्रभावकारितामाथि नै अध्ययन भएको छ। कोभिड-19 विरुद्ध खोपहरू विकास भए पनि कोरोना भाइरसका नयाँ प्रजातिले विश्वका धेरै मुलुकलाई सताइरहेका छन्। सुरुमा बेलायतमा नयाँ प्रकार देखिएको थियो, त्यसपछि दक्षिण अफ्रिकामा अलग्गै प्रकारको भाइरसले सन्तास सिर्जना गरेको छ। बेलायतमा नयाँ प्रकारको भाइरस देखिएकोमा एस्ट्राजेनेकाले विकास गरेको खोप प्रभावकारी देखिएको भनिएको छ। तर दक्षिण अफ्रिकाले त्यही खोप लगाउन बन्द गरेको छ। त्यहाँ नयाँ भाइरसमा 10% पनि प्रभावकारी देखिएको छैन। एस्ट्राजेनेकाको खोप जर्मनीले पनि 65 वर्षमाथिकालाई लगाएको छैन। नेपालमा 2 सातादेखि लगाएको खोप पनि एस्ट्राजेनेका र अक्सफोर्डले विकास गरेको हो। पुरानो भाइरसलाई लक्षित गरेर विकास गरिएको खोपले नयाँ प्रकारको भाइरस विरुद्ध के कति काम गरेको छ भनेर हामी कहाँ अध्ययन नै भएको छैन, किनभने भाइरसको नयाँ प्रकार परीक्षण गर्ने प्रविधि नै नेपालमा छैन। नयाँ रोग, नयाँ भाइरस आएको छ छैन, कहाँ छ, कुन समुदायमा आएको छ, कति फैलेको छ, यसलाई चाहिँ शीघ्र निगरानी राख्नु पर्यो। त्यो निगरानी गर्दाखेरि के थाहा हुन्छ भने यो भ्याक्सिन लगाएका मान्छेमा नयाँ भाइरस आयो कि यो नलगाएकामा नयाँ भाइरस आयो कि त्यही पुरानो भाइरसलाई पनि यो भ्याक्सिनले काम गर्यो कि गरेन, यो सबै चाहिँ सर्भिलेन्सको डाटाबाट थाहा हुने कुरा हो। सर्भिलेन्स चाहिँ एकदम चुस्त दुरुस्त चाहिन्छ। म के देख्दैछु भने अहिले हालसालमा चाहिँ केही केसहरू कम भएको रिपोर्टिङ हुँदाखेरि मान्छेहरू फुक्का मास्क खोलेर हिँड्ने, अनि सरकार पनि सर्भिलेन्समा कमजोरी गर्ने। एस्ट्राजेनेका, अक्सफोर्ड, फाइजर लगायतले मानिसमा परीक्षण गरेर नै खोप विकास गरेका हुन्। तर सबै देशका मानिसमा खोप बराबर काम गर्छ भन्ने छैन। त्यसैले बेलायत, जर्मनी, दक्षिण अफ्रिका लगायत देशले खोपको प्रभावकारिता अध्ययन गरेका हुन्। जिन सिक्वेन्सिङ विधिबाट भाइरसको प्रकार थाहा हुन्छ। भाइरसको प्रकार पत्ता लगाए त्यसबाट खोपको प्रभावकारिता मापनमा सहयोग पुग्ने जानकारहरूको भनाइ छ। हामीले जुन कोरोना भाइरसको भ्याक्सिन छ त्यसलाई त्यो प्रभावकारी रूपमा जुन हामीले पढेका थियौँ, हामीले जुन बुझेका छौँ त्यही स्तरमा यसले
चाहिँ काम गर्छ गर्दैन भनेर हेर्नको लागि पनि हामीले हाम्रो देशमा छुट्टै हाम्रो जिनोम सिक्वेन्सिङ गर्ने एक प्रकारको फेसिलिटी हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो किनभने भ्याक्सिन त धेरै देशमा बनेको छ र विभिन्न तरिकाले बनिरहेको अवस्थामा चाहिँ कुन भ्याक्सिन नेपालको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ त्यसमा भर पर्ने भएको हुनाले जिनोम सिक्वेन्सिङ चाहिँ आवश्यक भएको कारण पनि त्यो। नयाँ प्रकारको भाइरस देखिएका मुलुकबाट नेपाल आउन कुनै रोकटोक छैन। बेलायतबाट आएका 3 जनामा हङकङ लगेर नमुना परीक्षण गर्दा नयाँ प्रकार पुष्टि भएको थियो। त्यसैले पुरानोमा मात्र केन्द्रित हुँदा नयाँ प्रकारका भाइरस बिर्सनु घातक हुन सक्नेछ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। प्रदेश 1 का मुख्य व्यापारिक केन्द्रमा बजार अनुगमन नहुँदा गुणस्तरहीन वस्तुको बिक्री वितरण बढेको छ। उपभोक्ताको धेरै चाप हुने झापा, सुनसरी र मोरङका अधिकांश बजारमा स्वास्थ्य प्रतिकूल खाद्य वस्तुको बिक्री भइरहेको छ। उपभोक्ता हित संरक्षणका लागि तिनै तहका सरकारका विभिन्न संरचना छन्। कानुनले समन्वयात्मक रूपमा काम गर्न निर्दिष्ट गरेको छ। तर प्रदेश 1 का मुख्य बजारमै अनुगमन अभावमा गुणस्तरयुक्त खाद्य वस्तुको मात्रै बिक्री वितरण भइरहेको छैन। व्यापारीले मूल्य सूची राख्ने गरेका छैनन् भने म्याद सकिएका खाद्य वस्तुको बिक्रीका साथै नापतोलमा पनि उपभोक्ता ठगिँदै आएका छन्। गएर अनुगमन गर्यो अनि 1 हप्ताको चाहिँ उहाँहरूलाई समय दियो, तपाईहरुले मूल्य सूची राख्नुपर्छ, होइन भने हामी कारबाही गर्छौं भन्यो। अनि चाहिँ तोलका कुराहरुलाई पनि व्यवस्थित गर्नको लागि चाहिँ हामी ढक्कलहरू पनि अनुगमन गर्छौं, सबै गर्छौं र उहाँहरूलाई चाहिँ टाइम दिएर आयो। फेरि पछि जाँदाखेरि फेरि त्यही कुरा दोहोरिएको पनि छ। चाडपर्वमा मात्रै फ्याट्टफुट्ट हुने बजार अनुगमन पनि प्रभावकारी छैन। एकातिर नियमित बजार अनुगमन हुँदैन भने अर्कातिर गुणस्तरहीन खाद्य वस्तु बेच्नेमाथि कारबाही नै हुँदैन, जसले गर्दा उपभोक्तामाथिको बदमासी रोकिएको छैन। त्यसको नियम छ, कानुन छ, तर त्यो नियम र कानुन भएर के गर्ने? जब त्यो कार्यान्वयनमा नआइसकेपछि त त्यसको केही अर्थ रहेन नि त। त्यसले गर्दा हामीले अनुगमन गरिसकेपछि पनि हामीले रिपोर्टिङ स्थानीय सरकारलाई दिइसकेपछि कार्यपालिका मेन त हाम्रो काम गर्ने त्यो कार्यपालिकाले चाहिँ एउटा सरकारको रूपमा काम नगरिदिएपछि त रिपोर्टिङ गर्यो, अनुगमन गर्यो, तर त्यसको चाहिँ अनुगमनको सार्थकता चाहिँ भइरहेको छैन। बजार अनुगमनका लागि स्पष्ट कानुन, नियमावली र निर्देशिका छन्, तर पनि बजार अनुगमन प्रभावकारी नहुनुमा कमजोर समन्वय नै प्रमुख कारण भएको कर्मचारीको दाबी छ। हामी बिच नै तपाईको समन्वय हुन गाह्रो छैन। अहिलेसम्म विराटनगरमै भएको नाप्तो तथा गुणस्तर अफिससँग म एकपटक पनि अनुगमन हिँड्न सकेका छैन भने अब एक प्रकारको मनोवैज्ञानिक दूरी पनि छ हामीसँग। मैले यो कुरो किन ढाक्नु र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भन्ने बित्तिकै हामी हाम्रो छुट्टै अस्तित्व भन्ने मनमा भइसकेपछि हाम्रो त्यो मनोवैज्ञानिक दूरी स्वाभाविक रूपमा बढिहाल्छ। अनुगमनका लागि देखिएको समन्वय अभाव हटाउन र गुणस्तरीय उपभोग्य वस्तु किन्न पाउने उपभोक्ता अधिकार संरक्षणमा सरकारी निकाय जिम्मेवार बन्नु आवश्यक छ। उपभोक्ता पनि आफूले किन्ने वस्तुमा सचेत हुँदै थप जागरुक बन्ने हो कि? कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटरी, सुनसरी। नेपाल विज्ञापन सङ्घ आनले विज्ञापनमा सृजनशीलता बढाई स्वदेशी विज्ञापनको प्रवर्धन तथा विदेशी विज्ञापन भित्राउन सञ्चार क्षेत्रसँगको सहकारीमा जोड दिएको छ। कान्तिपुर मिडिया ग्रुपले आनको नयाँ नेतृत्वसँग गरेको छलफलमा विज्ञापन व्यवसायहरूले बजारलाई अझ फराकिलो बनाउन विदेशी विज्ञापन भित्राई बजार प्रवर्धनमा लाग्न व्यवसायी र सञ्चार माध्यम संयुक्त रूपमा लाग्नुपर्ने बताए। सङ्घका अध्यक्ष सोमप्रसाद धितालले संयुक्त प्रयासबाटै नेपाली टेलिभिजनमा क्लिन फिड सुरु भएको, विज्ञापन बोर्ड गठन भएको र अब बजार विस्तारको काम मात्र बाँकी भएको बताए। गत पुसमा सङ्घको 21औं वार्षिक साधारण सभाले धितालको नेतृत्वमा 3 वर्षको लागि नयाँ कार्यसमिति चयन गरेको थियो। समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आर्थिक वर्षको बीचमा आएर विकास बजेट 20% कटौती गरिनुलाई के भन्नुहुन्छ? ए विकासको उपेक्षा, बी कार्यक्षमताको अभाव र सी इच्छाशक्तिकै कमी। जनमतको नतिजा यस्तो छ, ए विकासको उपेक्षामा 25%, बी कार्यक्षमताको अभावमा 47% र सी इच्छाशक्तिकै कमीमा 28% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, 40 वर्ष मुनिका महिला पहिलोपल्ट विदेश जाँदा उडा र परिवारको सहमति देखाउनु पर्ने प्रस्तावलाई के भन्नुहुन्छ? ए संरक्षणको प्रयास, बी विभेदकारी सोच र सी
बौद्धिक निम्छरूपना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज हामीले आज बैतडी र डडेलधुरामा सोधेका छौँ, बारम्बार बालिका तथा किशोरीको बलात्कारसँगै हत्याका घटना हुनु र अपराधीलाई कानुनी कठघरामा ल्याउन ढिलाइ हुनुको कारण के होला? जनताको आवाज। एउटा घटना हुने बित्तिकै त्यसलाई चाहिँ कठघरमा हाल्न सक्यो भनेपछि भोलि अर्को घटना त्यसबाट कन्ट्रोल हुन्थ्यो। तर यहाँ त चाहिँ धारावाहिक कस्तो तरिकाले जान थाल्यो भने यो एउटा घटनाको न्याय पाउँदैन, अर्को घटना घटिहाल्छ। सामाजिक व्यक्तित्वहरू छन् स्थानीय स्तरमा, उहाँहरूले पनि कुरा लुकाउनु, उहाँहरूले बोल्नु नसक्नु, प्रहरी प्रशासनलाई मतलब चाहिँ राम्रो तरिकाले भित्रैबाट चाहिँ मनैभित्रबाट सहयोग गर्नु नसक्नु, डरेर लुकेर छिपेर बस्नु, त्यस कारणले गर्दाखेरि पनि त्यो घटनाहरू घटिसकेका छन्। जसले चाहिँ न्याय दिनुपर्ने हो त्यो निकायले पनि, चाहे त्यो प्रशासन होस्, चाहे पुलिस होस्, चाहे अरू संस्थाहरू हुन्, उहाँहरूले पनि न्याय दिन नसकेको अवस्था हो। पुलिस प्रशासन पनि कतै न कतै राजनीतिमा प्रभावमा परेको छ भन्ने मलाई लाग्छ। दोषीहरूलाई कारबाहीको दायरामा नल्याएका कारणले मुख्य रूपमा घटनाहरूको बलात्कार घटनाहरू बढिरहेका छन्। सूक्ष्म रूपले चाहिँ अगाडि बढेर बाहिर सूचना दिन नसकेको हो या यो घटनालाई त्यसै दबाउन खोजेको हो, त्यो प्रति चाहिँ फरोकारवाला निकाय र सरकारले चाहिँ अहिले ध्यान आकर्षण हुनु जरुरी छ। यस्तो किसिमको जघन्य अपराधलाई पनि सिरियस रूपमा नलिनु एउटा सबभन्दा महत्त्वपूर्ण कारण हो। नेताहरूले र चाहिँ उनीहरूले चाहिँ संरक्षण गर्ने, उनीहरूले गरेको चाहिँ अपराधलाई चाहिँ लुकाउने, ढाकछोप गर्ने जुन प्रयास गरिरहेको छ, यसले पनि चाहिँ यस्ता अपराधहरू चाहिँ बढाएको छ। पावरको भरमा, पैसाको भरमा एकदम ढाकछोप गर्ने हुनाले यो यसमा एकदम 100% नै राज्यको दोषी हो भन्न चाहन्छु। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एपीएफ क्लबले राष्ट्रिय महिला लिगमा लगातार 8औं जित हात पार्दै उपाधि यात्रा बलियो बनाएको छ। सातबाड स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा एपीएफले चन्द्रपुर नगरपालिका रौतहटलाई 8-0 गोल अन्तरले पराजित गर्यो। यो खेलमा पनि स्टार स्ट्राइकर सावित्रा भण्डारीले दोहोरो ह्याट्रिक गरिन्। अनिता बस्नेतले खेल सुरु भएको 21 सेकेन्डमै गोल गर्दै एपीएफलाई अग्रता दिलाएकी थिइन्। 6औं मिनेटमा सावित्राले टिमको अग्रता दोब्बर बनाउँदै व्यक्तिगत स्कोर गर्न सुरु गरेकी थिइन्। एपीएफले पहिलो हाफमा 3-0 को दूरी बनायो। 47औं मिनेटमा सावित्राले ह्याट्रिक पुरा गरिन् भने 54औं मिनेटमा अनिताले चन्द्रपुर विरुद्ध 5औं गोल थपिन्। 69औं मिनेटमा पुग्दा सावित्राको दोहोरो ह्याट्रिक पुरा भयो। यो सँगै उनको जारी लिगमा गोल सङ्ख्या 38 पुगेको छ। शीर्ष स्थानको एपीएफको 8 खेलमा 24 अङ्क भएको छ। उसलाई पछ्याएको त्रिभुवन आर्मी क्लबको 19 अङ्क छ। चन्द्रपुर 6 अङ्कसहित 6औं स्थानमा छ। एपीएफ प्रशिक्षक भगवती थापाले खेलपछि अझै पनि उपाधि पक्का भइ नसक्यो प्रतिक्रिया दिइन्। बलिया प्रतिद्वन्दी वालिङ र आर्मीसँगको खेल बाँकी नै रहेकाले अझै कुर्नुपर्ने उनको भनाइ छ। पोखरामा जारी टाइगर कप आमन्त्रित अन्तर क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ नेपाल पुलिस क्लबले लगातार दोस्रो जित निकालेको छ। यो जितसँगै पुलिसको फाइनल पुग्ने सम्भावना बलियो भएको छ। पोखरा रङ्गशालाको भलिबल कोर्टमा भएको खेलमा पुलिसले अर्को विभागीय टिम त्रिभुवन आर्मीलाई 3-1 को सेटमा हरायो। प्रतियोगिताको पहिलो खेलमा एपीएफलाई सोझो सेटमा हराएको पुलिसले आज आर्मीको 1 सेटको अग्रतालाई उल्ट्याएको थियो। पुलिस विरुद्ध आर्मीले पहिलो सेट 25-18 ले जिते पनि त्यसपछि लगातार 3 सेट हार्न पुग्यो। पुलिसले दोस्रो सेट 25-22 ले जित्यो भने तेस्रो सेट 25-23 ले आफ्नो पक्षमा पार्यो। चौथो सेटमा पनि पुलिस नै हावी भयो र 25-16 ले जित्न सफल भयो। जारी प्रतियोगितामा लगातार दोस्रो हार बिहोरेको आर्मी प्रतियोगिताबाट बाहिरिने सङ्घारमा पुगेको छ। पुरुषतर्फको खेलमा एपीएफले नेपाल पुलिस क्लबलाई 5 सेटमा हरायो। अर्को खेलमा आर्मी क्लब गण्डकी प्रदेशसँग 3-1 को सेटमा पराजित भयो। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।